आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, कर्णाली प्रदेशमा नेकपाभित्र देखिएको विवादको निकास अब कसरी निस्केला भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। कर्णाली प्रदेशमा नेकपाभित्र देखिएको विवाद अब कर्णाली प्रदेशमा मात्र सीमित रहेन। यो विवाद अहिले केन्द्रमा आइपुगेको छ। केन्द्रीय शीर्ष नेतृत्वहरूले यसको कसरी अब समाधान निकाल्नुहुन्छ त्यो हेर्न बाँकी रहेको छ। कर्णाली प्रदेशको विवाद अहिले कोटेश्वरदेखि बालुवाटारसम्म र बालुवाटारदेखि खुमलटारसम्म फनफनी घुमिरहेको छ र शीर्ष नेतृत्व त्यसको निकास खोज्नको लागि अहिले जोडतोडको साथ दिनरात खटिरहनु भएको अवस्था छ र कर्णाली प्रदेशमा विवाद देखिएपछि त्यो विवादभित्र मुचिनुभएका कर्णाली प्रदेशका शीर्ष नेतृत्वहरूलाई अहिले काठमाडौँ झिकाइएको छ र उहाँहरू काठमाडौँमै हुनुहुन्छ। शीर्ष नेतृत्वको दैनिकी भेटघाटमा व्यस्त हुनुहुन्छ र उहाँ शीर्ष नेतृत्वबाट आउने निष्कर्षलाई कुरेर बसिरहनु भएको अवस्था छ। यही सिलसिलामा काठमाडौँमा रहनुभएका नेकपाको कर्णाली प्रदेश सह इन्चार्ज एवं पूर्व मन्त्री यामलाल कौडेल अहिले हामीसँग कर्णाली प्रदेशको विवादको निकास के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कोटेश्वर, खुमलटार, बालुवाटार यहाँहरूको अहिले दैनिकी भइरहेको छ होइन? स्वाभाविक रूपले चाहिँ नेताहरू त्यहाँ बस्नुहुन्छ, भेटघाटमा बोलाउँदा त्यहाँ जाने कुरा स्वाभाविक हो। तर सबैको चाहिँ सेन्टर धुम्मराई छँदैछ। म आएर सबैभन्दा पहिला केन्द्रीय कार्यालय धुम्मराईमा सम्पर्क राखेँ। हजुर, अब पछिल्लो अपडेट चाहिँ गरिदिनुहोस् न। यहाँले शीर्ष नेतृत्व सबैलाई भेटिसक्नु भएको थियो, जुन विषयमा छलफल गर्नको लागि भनेर कर्णाली प्रदेशबाट तपाईँहरूलाई काठमाडौँ बोलाइयो। हजुर, त्यसपछि बाँकी कोही हुनुहुन्न भेट्नको लागि होइन? होइन, भेट्न त पछिल्लो अपडेट चाहिँ विशाल पार्टीका धेरै नेताहरू हुनुहुन्छ। सक्दा सबैलाई भेटे पनि हुन्छ, भेट्नु राम्रो पनि हुन्छ। तर अब यस सन्दर्भमा मैले चाहिँ हिजोसम्म दुवै अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले बोलाउनु भएको सरकार पक्ष र अविश्वास प्रस्ताव पक्षका बिचमा ती भेटघाट भयो। त्योभन्दा अघिल्लो दिन पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले खुमलटार बोलाउनु भएको थियो। त्यहाँ हामी केही साथीहरूका बिचमा छलफल भयो। त्यो भेटको वा पार्टी अध्यक्ष पुष्पकमल दाहालको कुरा सुनिसकेपछि बोलाएर त होइन, मैले दुईवटा अरू नेतालाई भेट्ने जरुरी र आवश्यकता ठाने र त्यस क्रममा मैले पार्टीका उपाध्यक्षलाई वामदेव गौतमलाई मैले भेटेँ। वामदेव गौतम पछि त्यो चाहिँ एकल भेटघाट थियो। त्यस्तै अर्को हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि भेट्न पर्ने, उहाँसँग पनि छलफल गर्नुपर्ने र मलाई लागेका कुरा भन्दा उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर म एउटा पार्टीको कार्यकर्ताका हैसियतले सार्वजनिक गर्नुभन्दा अगाडि किनभने यो दलीय व्यवस्था हो, त्यस कारणले मैले उहाँसँग पनि भेटेँ। भेट्दा छुट्टा छुट्टै कि एक्लै एक्लै? अब बालुवाटारको भेटघाट मैले अघि पनि प्रदेश सरकारको सरकार पक्ष र अविश्वास प्रस्तावको पक्ष जस्तो देखिने गरी त्यहाँ भेटघाट भयो। खुमलटारको छलफलमा अब बोलाउनेले नै कोलाई बोलाउने उहाँलाई थाहा हुने कुरा हो। मलाई बोलाउनु भएको थियो, म त्यहाँ गएँ। म जाँदा त्यहाँ अरू दुईजना साथीहरू हुनुहुन्थ्यो कि वामदेव गौतम र चाहिँ माधव कुमार नेपाललाई मेरा मनमा लागेका कतिपय कुराहरू उहाँहरूलाई भन्नु र उहाँहरूको कुरा सुन्नु मैले आफ्नो कर्तव्य ठानेर उहाँहरूलाई मैले एकल रूपले भेटेको कुरा हो। जस्तो प्रधानमन्त्रीसँग भेट्दा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने र त्यसको सामना गर्न तयार हुने मुख्यमन्त्री सहित संयुक्त रूपमा भेटघाट भयो कि सामूहिक रूपले? भनेपछि अरूलाई भेट्दा पनि सामूहिक र एकल चाहिँ गरेर ब्रिफिङ चाहिँ गर्नुभयो परिस्थितिको बारेमा? होइन, म आफू सबै मैले जिम्मा लिन्न। उहाँ हिजो बालुवाटारमा गरिएको व्यवस्था सामूहिक थियो, अन्यत्र गरेको व्यवस्था किन उहाँहरूले गर्नुभयो त्यो थाहा भएन। पेपरले पनि लेख्छ नि यामलाल कौडेल समूह भनेर। म कुनै समूहको नेता होइन है, यो तपाईँलाई म प्रश्न पार्दिनँ। म नेकपाको नेता, नेकपाको एउटा कार्यकर्ता हुँ। म त्यो कार्यकर्ताका हिसाबले म नेताहरूका बिचमा प्रस्तुत भएको छु। मैले आफ्नो प्रतिनिधित्व गर्छु। म अर्काको प्रतिनिधित्व गर्ने गरी वा यतिजनाको प्रतिनिधित्व गर्ने गरी जो मिडियाहरूले बुझिरहनु भएको छ, मेरो त्यो तरिका छैन। मैले कुनै समूहबद्धताको पक्ष पोषण गर्ने गरी कसैलाई अलि धेरै कुरा भन्ने,
कसैलाई अलि थोरै कुरा भन्ने गरी प्रस्तुत भएको छु जस्तो लाग्दैन, किनकि उहाँहरूको ढिलो चाँडो 4 जनाको वा यतिजनाको त भेटघाट हुन्छ। हुँदा मैले गरेका कुरा प्रसङ्ग बस्दा त उठ्छन् नै। उठ्दा मलाई लाग्छ कसैलाई केही भनेको, कसैलाई केही भन्ने गरी मैले कुरा गरेको जस्तो लाग्दैन, किनकि मैले यस कारणले सुनिरहेको छु। यद्यपि व्यवहार र तपाईँहरूको बाहिरबाट हेर्दा नेकपालाई नाममा पार्टी व्यवहारमा मोर्चा भन्ने विश्लेषण गरिरहनु भएको छ। मैले धेरै टिप्पणी गर्न चाहन्न, तर मैले उहाँहरूलाई पार्टीका हिसाबले मलाई तपाईँहरूलाई भेट्दैछु। तपाईँहरूले मलाई पक्षधर्ताका नजरले हेर्नुभयो भने यो तपाईँहरूको कुरा हो। मैले तपाईँहरूलाई भेट्न आएको पक्षधर्ताका हिसाबले होइन, पार्टीको नेताका हिसाबले मैले देखेको कर्णाली प्रदेशको जे अवस्था छ, जे स्थिति छ, जे स्थितिबाट मसहित 18 जना मान्य सदस्यहरू अविश्वासको प्रस्तावमा पुगेका छौँ। पुग्नुको पछाडिको कारण यो हो, आगामी दिनमा जाने बाटो पनि यो मेरो तर्फबाट मैले उहाँहरूलाई भनेको छु भन्दा विषय अवस्था र विषयका बारेमा मैले भेटेकाहरूसँग विमतिको अवस्था पाइनँ। हजुर, म यसलाई विषयगत रूपमा छिनालेर छुट्टा छुट्टै प्रश्न राखौँला। अहिले आम दर्शक आतुर छन्, यमलाल कौडेलले अविश्वासको प्रस्तावको बारेमा के भन्नुहुन्छ, मैले फिर्ता लिइसक्नुभयो कि लिएको छैन त्यो पनि जान्न आतुर छन् होइन। त्यो प्रश्नको उत्तर खोज्नुभन्दा अगाडि चाहिँ जतिलाई शीर्षलाई भेट्नुभयो त्यो शीर्षसँग भेटघाटको र तपाईँको ब्रिफिङ चाहिँ कति सौहार्द भयो? मलाई प्रस्तुत गर्दा मैले कुनै असहजता फिल गरेर प्रस्तुतै भइनँ, किनभने म एउटा परिवारको एउटा पार्टीको अगुवासँग वा मेरो नेतासँग म प्रस्तुत हुँदा मैले अस्वाभाविक ठान्नुपर्ने कुनै कारण छैन। तर उहाँहरूको लागि त तपाईँको उहाँहरूको कार्यशैली यस्तो के हो अलि अस्वाभाविक लागिरहेको छ नि। खै त्यो मलाई थाहा छैन, मलाई भन्नु होइन। तर उहाँहरूको जति मैले समय दिएँ उहाँहरूको मनोविज्ञान बुझ्दा र अवस्था बुझ्दा अरुचिकर भएर त्यहाँ बसेको मैले देखिनँ। तर अब तपाईँले भने जस्तै उहाँको मनोविज्ञान के हो कसो हो, अब तपाईँले कहाँबाट थाहा पाउनुभयो यो तपाईँहरूको कुरा हो। तर मैले एटमोस्फियर गर्दा मैले जे विषयवस्तु राखेँ त्यो पट्टार लाग्दो उहाँहरूको मनोविज्ञानले बिताउँछ नि त, किनभने उहाँहरू त व्यस्त समयका मान्छे हो। मैले भन्दा पनि केही गर्न सक्नुहुन्थ्यो नि त। तर उहाँहरूले घोषणा गरेको भन्दा धेरै समय बितिसक्दाखेरि पनि मलाई जुन विषयहरू राखेका थिए उहाँहरूले रुचिपूर्वक सुनेको अनुभूति मैले गरेको छु। तर पुरानाले त मेरो बानी थाहा पाएकै अवस्था थियो नै। अब नयाँलाई कस्तो लाग्यो फेरि भेट्यो भने सोध्ने पक्षमा छु। हजुर, अब कर्णाली प्रदेशमा कुल गरेर 40 सांसदहरूको सङ्ख्या रहेको छ कर्णाली प्रदेशमा। हजुर, त्यसमा 33 सदस्य नेकपाको सिङ्गो छ, एकजना सभामुख हुनुहुन्छ, त्यसले कारणले 32 जनाको मात्रै काउन्टिङ हुन्छ होइन। त्यो 32 जनाभित्र तपाईँले 18 जना बहुमतभन्दा बढीको चाहिँ अविश्वासको प्रस्तावमा हस्ताक्षर गराउन सफल हुनुभयो। यो झुक्क्याएर केही विषयवस्तुको लागि भनेर गराउनुभयो या साँच्चैकै यो मुख्यमन्त्रीले राम्रो काम गर्न सकेन त्यसकारण साथीहरू ल जुटौँ अब हस्ताक्षर गरौँ भनेर लाग्नुभयो? अब हेर्नुहोस्, अब यद्यपि यो पहिलो प्रयोग हो, मान्छेलाई अचम्म पनि लागिरहेछ। कतिपय अब मैले पनि मान्ने जनको तहमा रहेका कतिपय बौद्धिक विश्लेषकहरूले पनि विश्लेषण गरेको सुने। सम्मान गर्दै मैले धेरै टिप्पणी त गर्न चाहन्न। नेकपामा सबै मान्छे भक्तजन भए जस्तो देखेर विश्लेषण गर्नुभएको छ हो। यद्यपि नेकपामा भक्तजनहरूको सङ्ख्या बढ्दैछ, यो साँचो कुरा हो। भक्तजन बनाउने प्रयास गरिँदैछ, त्यो साँचो कुरा हो। तर म भक्तजन बन्न यो पार्टीमा लागेको होइन, धेरै देखेर लागेको होइन। जति बेला म यो पार्टीमा लाग्दा छिमेकी त परै जाओस्, घरकै मान्छेले विरोध त गरेनन्, समर्थन गर्न सक्ने अवस्था थिएन। त्यति बेला विषयलाई सम्झिएर अवस्थालाई सम्झिएर म यो पार्टीमा लागेको हो। अहिले कतिपय मान्छे धेरै भयो भने एकातिर लाग्ने, थोरै भयो भने एकातिर लाग्ने, धेरै भयो भने अर्कोतिर लाग्ने जस्तो कुरा गरेर कतिपय विचारहरू बनाइरहेछन् है। म भन्दा पनि एकदम ठुलो विश्लेषक र बौद्धिक भनेर पनि अर्थी उपदेश दिइरहेछन्। म तपाईँलाई भन्न चाहन्छु, हामीले हठात ल्याएको होइन। यो 2.5 वर्षसम्म प्रदेश सरकारले गरेका काम कारबाहीका आधारबाट तपाईँले त्यहाँको संसदको रेकर्ड हेर्नुभयो भने त्यस्तो पनि संसद हुन्छ भनेर तपाईँ आफै विश्लेषण गर्न सक्ने अवस्था त्यस्तो देख्छु मैले। त्यो अवस्थालाई हामीले सुधार गर्नका निम्ति संसदीय दल मार्फत, प्रदेश सभा मार्फत, पार्टीका बैठक मार्फत, नेताहरूको भेटघाट मार्फत गम्भीरतापूर्वक हामीले ध्यान आकर्षण गऱ्यौँ। हामीले संसदमा प्रमुख प्रतिपक्षलाई पनि बिर्सने गरी कतिपय मान्य सदस्यहरूले त्यहाँ कुरा राख्नु हो, त्यो तथ्यमा आधारित थियो। जनप्रतिनिधि संस्था र पार्टी भनेको आन्तरिकमा हामी लागेको कुरा हो। पार्टीमा स्केप हुन सकिन्छ, पार्टीमा केही दिन समय सञ्चार केही विषयहरूलाई थाँती राखौँ भन्न सकिन्छ। तर जनप्रतिनिधि संस्था वा सरकार
सरकारले गरेका काम कारबाही तपाईँ लुकाएर लुक्न सक्नुहुन्न, लुकाएर लुकाउन सकिँदैन। त्यस कारणले हामीले के हो भन्दाखेरि कतिलाई लाग्न सक्छ म नै सरकार त होइन त, तर म रहेको पार्टी सरकारमा छ, तर कतिको बुझाइ के छ त भन्दा मान्ने पनि सरकार हुन् होइन नि त। जनप्रतिनिधि संस्था भनेको एक्जिक्युटिभमा उनीहरूको आफ्नो अधिकार छ, व्यवस्थापिका उनीहरूको आफ्नो अधिकार छ। व्यवस्थापिकामा जनताका भावनाको प्रतिनिधित्व गर्ने गरी मान्य सदस्यहरूले बोल्दा सबै कुरा सरकारले पुरा गर्न सक्दैन त, किनभने हामीसँग साधन थोरै छ। कतिपय हाम्रा बुद्धि पुगिया हुँदैनन्, कतिपय हाम्रा सोच पुगिया हुँदैनन्। त्यस कारणले संसदमा जनताका प्रतिनिधिले जनताका कुरा गर्छन् त। नेकपाको सरकार हुँदाहुँदै जनताको कुरा गर्दा यो पार्टीको विरोधी हो भन्ने पनि कतिपय सरकारी मान्छेलाई लाग्न सक्छ। यस आधारबाट म तपाईँलाई भन्न चाहन्छु कि फेरिस्त सहित हामीले अधिकतम प्रयत्न गर्यौँ, तर सरकार के कारणले हो? व्यक्तिगत रूपमा मैले हिजो प्रधानमन्त्री समक्ष नै मैले भने मुख्यमन्त्रीसँगको आजसम्मको सङ्गतका हिसाबले उहाँ आफै इमान्दार हुनुहोला, सरल हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले नेतृत्व गरेको सरकारले यी कुरा, यी अवस्था छन्, यी अवस्था सुधार नभएको एउटा अवस्थामा हामीले यो अविश्वासको प्रस्ताव ल्याएका हौँ। जहाँसम्म तपाईँले भन्नुभयो भने अब सबै मान्य सदस्य बराबरीको त हो त, उहाँहरू पनि 20 वर्ष 25 वर्षसम्म सामेल भएको साथीहरू हुनुहुन्छ। म जस्तै प्रतिनिधि सभामा मान्य भएका साथीहरू पनि त्यहाँ सामेल भएको एउटा अवस्था छ। जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, पार्टीको माथिल्लो कमिटी तल्ला कमिटीमा रहेको सबै जनताको तहबाट भएका नेताहरूलाई तपाईँले भने जस्तो झुक्काउने फकाउने भने त दिने चिज हुनु पर्यो नि त। मसँग दिने चिज के छ? न म पार्टीको ठुलो मान्छे, दिने चिज त छ नि, के छ भन्नुहोस् न। तपाईँको ल्याएको अविश्वासको प्रस्ताव सफल भयो भने तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, त्यसपछि मन्त्री बाँड्न सक्नुहुन्छ। के छ त भन्नुहोस् त। मुख्यमन्त्री लमानी लिनु अभियान हुँदै जाँदा कोहीले न कोहीले त जिम्मेवारी लिनु पर्ला। तर म फेरि तपाईँलाई भन्न चाहन्छु, फेरि बिचैमा त्यो एउटा हुन्छ नि होइन, सुन्नुहोस् न, हामी त्यो तहको छलफलै गरेका छैनौँ। तर छलफल गर्दै जाँदा बेवारिसे हुन्छ त भन्दा हुन्न त। तर 18 जनालाई दिने चिज तपाईँसँग हुन्छ, त्यो कार्यशैली तपाईँले अपनाउनुहुन्छ। तर सुन्तलाको बोट रोपिसकेपछि त्यो चाहिँ यति वर्षभित्र फल्छ भने त एउटा आस्था अपेक्षा त हुन्छ नि। फेरि तपाईँले अब कति पत्याउनुहुन्छ? नेपाली राजनीतिमा पत्याउन गाह्रो छ है, पत्याउन गाह्रो छ। किनकि कुनै पनि कुरा उठायो भने के का निम्ति उठाए भन्दा पदका निम्ति उठायो। मेरो तपाईँले 51 सालको प्रतिनिधि सभा हेर्नुहोस्, गएर साथीहरूलाई सोध्नुहोस्, 64 सालको संविधान सभालाई हेर्नुहोस्। विषयका आधारबाट आज मैले यहाँ जे म त प्रदेश सभामा नछु, पर जहाँ छु म त्यहाँ काम गर्ने हो। तर प्रदेश सभामा जानुको पनि त अर्थ छ नि। फेरि तपाईँको अर्थ त त्यो सोध्नु भने अर्को छ। अब यहाँ केन्द्रको प्रतिनिधि सभामा सदस्य भइसकेको, केन्द्रीय मन्त्री भइसकेको व्यक्ति सभामा जानु त्यसको अर्थ म बताइदिन्छु। मैले पार्टीमा छलफल गरेको, जब प्रदेशमा गयो त्यहाँ चाहिँ हामी नेकपा, त्यति बेलाको नेकपा एमालेको प्रदेश कमिटीको संयोजक युवराज ग्यावाली हुनुहुन्थ्यो, म त्यसको सहसंयोजक थिएँ। यदि युवराज ग्यावाली त्यहीँकै बासिन्दा भएको भए म त्यतातिर आँखा लाउँदैन थिएँ। मैले के अनुभूति गरेँ त भन्दाखेरि मैले प्राप्त गरेको संविधान अन्तर्गत मैले विगतमा 49 सालमा 1.5 वर्ष मेयर गरेको अनुभवका आधारबाट मैले के सोचेँ भने कर्णालीका निम्ति यो प्रदेशात्मक ढाँचाका आधारबाट अगाडि बढ्दा अर्को कोही मान्छे छैन, किनभने युवराजजी अन्तको हुनुहुन्छ, म सहसंयोजक छु, अर्को साथीहरू पनि त्यस्तो भरपर्दो एउटा स्थिति नभइसकेपछि मैले के मानसिकता बनाएँ भने अहिले पो मान्छेहरूलाई जितिन्छ भन्ने लाग्यो मलाई। त्यति बेला विश्लेषण गर्दाखेरि बहुसङ्ख्यक वा ठुलो दल नेकपा एमाले बन्छ, सरकार सञ्चालन गर्नुपर्ने जिम्मेवारी एमाले पुरा गर्नुपर्ने एउटा अवस्था रहन्छ। त्यो मान्यताका आधारबाट त्यति बेला त्यसलाई तल ठान्ने तल नजाने मनोविज्ञान सबै पार्टीमा थियो त। अहिले त आकर्षण बढेकै होला, तर मेरो के विश्वास थियो त भन्दा कर्णाली प्रदेशको जुन अवस्था छ त्यसलाई बदल्नका निम्ति दलीय व्यवस्था छ, प्रदेश सरकार बन्ने हो भने त्यो तहको पार्टीको नेताले त्यो जिम्मेवारी लिने कुरा उपयुक्त हुन्छ। मेरो कुनै व्यक्तिगत मनोकांक्षाका आधारबाट होइन, अर्को कोही मभन्दा अगाडिको गर्न सक्ने नेता भएको भए म अर्को बाटो लागिहाल्थेँ। तर मैले त्यो फिल भएर तपाईँलाई भन्न चाहन्छु म त्यहाँ गएको। तर मैले चुनावमा कहीँ तपाईँले भनेको पदको प्रचार गरिनँ। तर जनताले के बुझ्यो भने र अरू पार्टीहरूले पनि के बुझ्यो भने दलीय व्यवस्थामा यतिको मान्छे, तपाईँले अघि भन्नुभयो भने यतिको मान्छे प्रदेशमा आउनुको अर्थ यो होला भनेर अनुमान गर्ने कुरालाई अन्यथा म मान्दिनँ। तर मेरा तर्फबाट पुष्टि हुने गरी आजका मितिसम्म बोलेको छैन। तर राजनीतिक जीवनको 41 वर्षको यात्रा, अब केन्द्रीय मन्त्री सांसद भइसकेको व्यक्ति चाहिँ त्यो प्रदेशमा गइसकेपछि एउटा सिनियरिटीको हिसाबमा पनि मै भइदिएको भए चाहिँ अहिलेको भन्दा यस्तो गर्थेँ भनेर एउटा भित्र त छ नि होइन योजना त। आम जनताको मनोविज्ञान त्यो हो। त्यसै कारणले तपाईँलाई म भन्न चाहन्छु, जति बेला 40 मध्ये पूर्व एमालेको 20 सिट थियो,
एकल सरकार बनाउन त्यो आफैमा काफी थियो। दलको बैठक गरेर हामीले के भन्यौँ त भन्दा यदि भाग बन्नका नाममा वा मोर्चाकोलाई कोही न कोही त माओवादीलाई दिनु पर्यो, न त मोर्चा बन्दैन त, दिनै पर्थ्यो। दिँदा हामीले अरू प्रदेशको पनि तथ्याङ्क हेऱ्यौँ। बलियोको ठाउँमा जो बलियो छ त्यसले पाउने, जो कमजोर छ त्यहाँ अर्को ठाउँमा पाउने हो नि त, माओवादीलाई कोही न कोही दिनै पर्थ्यो। त्यहाँभन्दा बलियो ठाउँमा माओवादीले दाबी गरेन वा पाएन किन? पूर्व एमाले त्यहाँभन्दा बलियो ठाउँमा माओवादीलाई दियो, कमजोर ठाउँमा एमाले किन लियो? यो मैलो त्यति बेलाको दलको निर्णय के हो त? मेरो व्यक्तिगत निर्णय होइन, हामी सरकार छोडिँदैन, दलको संस्थागत निर्णय थियो। आधी घन्टा मात्रै बाँकी थियो। मैले के सोचेँ भने यदि म आज जे मान्छेहरूले भनिरहेछन् मुख्यमन्त्री नै मेरो प्रमुख कुरा लालायत कुरा थियो भने आधी घन्टा गुजारिदिएको भए म सुर्खेत त्यहाँ भेट्ने त गुजारिदिएको भए मुख्यमन्त्री त कसैले रोकिँदैन थियो। तर मैले के फिल गरेँ भने म कम्युनिस्ट पार्टीमा लाग्नुको निम्ति म कम्युनिस्ट पार्टीमा लाग्यो। कम्युनिस्ट पार्टी विभाजित अवस्थामा छ। पहिलोचोटि मोर्चाबाट हामीले 2/3 मतको नजिक ल्याएका छौँ। निकट भविष्यमा पार्टी एकता गर्ने कुराको घोषणा गरेको एउटा अवस्था छ। त्यस्तो अवस्थामा मैले आफूलाई यो मुख्यमन्त्री पदभन्दा पार्टी एकता प्रमुख कुरा हो, त्यसका निम्ति मैले यसलाई तपसिल ठान्नुपर्छ भनेर मैले उहाँहरूको माओवादीका 3टा नेतालाई महेन्द्रबहादुर साई, गोपाल शर्मा, धर्मराज रेग्मीलाई बोलाएर भने अब निकट भविष्यमा एउटै पार्टी हुँदैछ। एउटै पार्टी भएपछि राम्रो काम गर्नुभयो कार्यकालभरि हुन्छ, राम्रो काम गर्नु भएन 3 महिनापछि पार्टीभित्र छलफल हुन्छ। तपाईँ एउटा ठाउँमा आइसक्यो साथीहो भनेर म सरकारमा के सरकार बनाउने बाटो अगाडि बढेको एउटा अवस्था हो। त्यसकारणले म त्यो बेलामा एउटा शर्त राखिएको थियो। पनि छलफल चलेको थियो, कुनै शर्त थिएन। त्यो मलाई फेरि पनि भन्नु त 2 वर्षपछि सुन्नु न, अहिलेलाई महेन्द्रबहादुर साईलाई छोड्ने 2 वर्ष कटेपछि सुन्नुहोस् न, ऊ तपाईँलाई भनेको कुरा भनेको कि मैले एउटै पार्टी हुने भएपछि राम्रो काम गर्नु भएन भने 3 महिनापछि पनि छलफल गर्न जाने व्यवस्था भइसकेपछि समयको कुरा तपसिल भयो भनेर भनेको कुराको साँची अहिले पनि मैले तपाईँलाई भने गोपाल शर्मा मान्य सदस्य हुनुहुन्छ, धर्मराज रेग्मी दैलेको मान्य सदस्य हुनुहुन्छ। बोलाएर सोध्नुभयो भने भनेको होइन, सोध्नु होला नि त। गोपाल शर्माको अभिव्यक्ति पनि बाहिर आइरहेछ। के छ भन्नु न। यमलाल कौडेलले राजनीतिक गतिविधि गरेनन्, अराजनीतिक क्रियाकलाप गरे भनेर त्यस्तो केमा आएछ? मिडियाहरूमा देखिन्छ। कहाँ छ भन्नु न, कहाँ छ? ल त त्यसो हो भने म तपाईँलाई अब यति त्यसो हो भने मैले भनिदिन्छु। तपाईँले नामै लिइरहे भएर पटक नाम ल्याए भएर साँची त राखिदिनु पऱ्यो तपाईँलाई, किनभने अविश्वासको यदि अब त्यो नाम लिएका आधारबाट तपाईँले समाचार बनाउनु भयो भने मैले केही भन्दिनँ है। फेरि है मैले नाम लिएका आधारबाट तपाईँले समाचार बनाउनु भयो भने मैले नाम लिँदिनँ। हजुर, तर नाम लिने एउटा पात्र हो नै त्यो दलका नेताहरूको बिचमा मैले भनिदिएको छ। तर तपाईँलाई भन्न चाहन्छु अब तपाईँले नाम लिइसकेपछि जिम्मेवारीपूर्वक यो अवस्थाको सुरुवातकर्ता कोही मान्य हो भने गोपाल शर्मा हो। अब भन्नुहुन्छ कि यसको सुरुवातकर्ता ल भन्नुहोस्, मसँग आएर यो सरकारले काम गरेन, मन्त्री बन्न मलाई केही बेर छैन, तर यस्तो सरकारको मन्त्री बन्नुको बेकार छ, त्यसकारणले तपाईँले माथि पनि भन्नु पर्यो, यहाँ पनि आड गर्नु पर्यो भनेर भन्ने कोही पात्र हो भने आज के भन्नुहुन्छ फेरि? किनभने राजनीतिमा भनेको भनेर आएको चाहिँ पार्टीभित्रको अराजकता भनेर, अविश्वासको प्रस्ताव दर्ता हुनु पार्टीभित्रको अराजकता। छलफल गरौँला त उहाँ चाहिँ ठिकै छ नि त। उहाँ रुकुमको उहाँको जिल्ला अध्यक्ष हुनुहुन्छ, म प्रदेशको छु, प्रदेश सभामा हुनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु अहिलेको सरकारले काम गरेन भनेर संसदभित्रको छलफलको सुरुवात गर्ने मान्यहरू मध्येको पहिलो पात्र कोही हो भने अब तपाईँले बाध्य पार्नुभयो, किनभने परिस्थिति निर्माण गर्नुभयो। मैले दुवै अध्यक्षलाई त सविस्तार भनेको छ, हिजो मुख्यमन्त्रीको रोहरमा यो सब भनिदिएको छ। कोही पात्र हो भने गोपाल शर्मा हो। अर्को पात्रको पनि आएको छ एउटा अध्यक्षको सचिवालयबाट। के आएको छ? यमलाल कौडेलले नेतृत्व गरेर जुन अविश्वासको प्रस्ताव दर्ता गरे यो पनि अराजकता नै हो भनेर, पार्टीभित्र अराजकता भित्रियो भनेर। सुन्नु न, उहाँ को हो थाहा छैन। मैले त पार्टीको अध्यक्षलाई मलाई कसैले के भन्नु भएको छैन त भने हुन्छ। कसैले टेक्स्ट त सुन्नु न पठायो होला नि। सुन्नु न, कसै पनि हिजो मैले कुरा गरेँ त चाहिँ त्यो हाम्रो प्रचण्ड कमरेडसँग भने तपाईँको सचिवालयको त्यतातिर नलाग्नुहोस् भनेर उहाँले भनिसकेपछि यहाँ धेरै चर्चा गर्नु सान्दर्भिक। हामी यसमा त्यो नगरौँ, हामी निकासको खोजीमा छौँ होइन। यहाँले भन्दाखेरि यहाँको राजनीतिक जीवनयात्रा निष्कलङ्कित छ भनेर धेरैले भन्छन्, विवादमा नआएको प्रष्ट वक्ता खरो राजनीतिकै पनि भन्छन्। त्यसकारण सिधा जवाफ अब भूमिका नपातिकन दिनु होला भन्ने लाग्छ होइन। म यो अब कर्णाली प्रदेशमा विवाद आइहाल्यो, अविश्वासको प्रस्ताव दर्ता भइहाल्यो, यहाँले अघि भन्नुभयो यी कारणले गर्दा हामी
अविश्वासको प्रस्ताव दर्ता गर्न बाध्य भयौँ। पटक पटक सचेत गराउँदा पनि नसुध्रिएपछि संसदीय दल बाध्य भएको यहाँको निष्कर्ष यही हो नि? हजुर। अब त्यसपछि त्यो घटनाक्रम बाहिर आउन साथै केन्द्रबाट तपाईँहरूलाई तारन्तार फोन आउन थाल्यो। हजुर। किन यस्तो गरेको, सहमतिमा आउनुहोस्, हजुर, त्यहाँ गर्न सकिँदैन भने काठमाडौँ आउनुहोस् भनेर बोलाइयो। बोलाइएपछिको यहाँले जुन शीर्ष नेतृत्व कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्नुभयो, 1-1.5 घन्टै ब्रिफिङ गर्नुभयो। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्नुभयो, 1-1.5 घन्टै ब्रिफिङ गर्नुभयो। त्यहाँको परिस्थितिलाई लिएर स्पष्ट पार्ने गरेर समय लिएरै र उहाँहरूले पनि धैर्यताका साथ सुन्नुभयो भन्नुभएको छ। त्यो सुनिसकेपछि र यहाँको ब्रिफिङपछि यहाँ चाहिँ आफ्नो अभियानप्रति कतिको उत्साहित हुनुहुन्छ? सुन्नुहोस्, अब तपाईँले सोध्न खोजेको केलाई हो, विषयप्रति हो भने? विषय भनेको अविश्वासको प्रस्ताव नै हो। सुन्नुहोस् कि जुन अविश्वासको प्रस्तावमा जे विषय उल्लेख गरिएको छ, जे विषयको अवस्थाको चित्रण गरिएको छ, शीर्षस्थ नेताहरूलाई भेट्दा त्यसप्रति कसैको विमति मैले पाइनँ। जब विमति नपाएपछि मान्छे के हुन्छ? विमति एउटा छ कि के छ? अविश्वासको प्रस्ताव पार्टीको नेतृत्वलाई नसोधिकन ल्याएकोले फिर्ता लिनुहोस्, दबाब छैन? मलाई आजसम्म कसैले फिर्ता लिनुहोस् भन्ने शब्द प्रयोगै गर्नुभएको छैन। तपाईँलाई पहिलो भनिदिउँ, शीर्ष तहबाट। अब फेरि कुनै भनिसकेपछि परेन, त्यहाँ पर्यो, सचिवालय लगायत सबै पर्यो। बुझे के? अब यो तपाईँले किमदारी एउटै कुरा रिपिटेड गर्दा तपाईँको समय खर्च जान्छ, विषय थोरै जान चाहन्छ। मैले एकपटक मात्रै सोधेँ यो। मैले भने नि कुनै पनि तहकोले, मैले भेटेँ त उहाँहरूलाई, तपाईँले भनेको शब्द मलाई भन्नुभएको छैन। तर हाम्रो समाज कस्तो छ भने व्यवस्था भए पनि अधिकार आफै प्रयोग गर्यो भने अभिभावकले कमसेकम सोधेर गरेको भए भन्ने जुन हाम्रो आम सामाजिक मान्यता पार्टीमा पनि हुनु कुरालाई म अन्यथा ठान्दिनँ। त्यस कारणले उहाँहरूले के भन्नु भने यस्तै थियो भने कमसेकम आएर भन्न पर्थ्यो, भेट्न पर्थ्यो, सोध्न पर्थ्यो भन्ने कुरा भन्नुभएको छ। त्यो स्वाभाविक हो। तर मैले फेरि के भने त भन्दा यी कुरा गरिएर आइयो। म पार्टीको मात्रै छैन, म जनताको जनप्रतिनिधि छु। त्यहाँ जवाब दिनुपर्ने एउटा अवस्था रहन्छ, त्यो भूमिका खेल्नुपर्ने एउटा अवस्था रहन्छ। त्यस कारणले तपाईँहरूले सोधेर गर्ने कुरा होइन नि त अविश्वासको प्रस्ताव। मैले यति मात्रै भने ठट्टा गरेर तपाईँलाई पनि भन्न चाहन्छु, हाम्रो अरूहरूले पनि भन्ने गर्नुहुन्छ पार्टी एकता हर्ष उल्लास गरेर मनाउनु पर्ने समारोह होइन। हजुर, तर पार्टी एकता हामीले कसरी गऱ्यौँ? म त्यो तत्कालीन पार्टीको पोलिट ब्युरो सदस्य त मलाई त परै जाओस्, वरिष्ठ नेताहरूले समेत थाहा नपाउने गरी पार्टी एकता गरियो। अविश्वास त एउटा बाध्यात्मक ढोका हो, त्यसमा सहभागी हुनेहरूका बिच त छलफल हुन्छ। त्यो सार्वजनिक भएपछि मात्रै अरूले थाहा पाउँछन्। त्यस कारणले उहाँहरूले चाहिँ यो सोधेर गर्ने कुरा होइन र मैले कसैले अराएर गरेको काम होइन। कसैले भन्छ नि यो त फलानाले गर्यो, अहिले त्यो आशंका चाहिँ छ नि। बुझेँ नि, उहाँले आशंकाको पनि पात्र एक ठाउँ भए त ठिक थियो। कसैले भन्नुहुन्छ केपी ओली, कसैले भन्नुहुन्छ ईश्वर पोखरेल, कसैले भन्नुहुन्छ वामदेव, कसैले भन्दै हुन्छ अहिले माधव नेपाल। है योसम्म पनि आइसक्यो त, सङ्ख्या बढ्दो छ उसले। दियोस् न, अब अर्को कसले भन्नुहुन्छ। तर म फेरि पनि भन्न चाहन्छु, मैले तल भनेको छु 18 जनाका बिचमा सामूहिक रूपले यो हाम्रै बलबुताले गर्ने कुरा हो। यसले भनेपछि यसले भनेको भन्ने कुरामा चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ। हामी यो विषयमा मात्रै सहमत हो। केपी ओली हुने केपी ओली नै हुन पाइन्छ, माधव नेपाल हुने माधव नेपाल नै हुन पाइन्छ, प्रचण्ड हुने प्रचण्ड नै हुन पाइन्छ भनेर पत्रकारहरूका बिचमा भनेर यो अभियान सुरु गरेपछि नेताहरूलाई मलाई अलि दुःख लाग्दाखेरि उहाँले भन्नुभएको छ नि गुटबन्दी अन्त्य गर्नु पर्यो। मलाई सर्कुलर पठाउनु भएको छ। गुटबन्दी अन्त्य गर्ने हो भने त सीमा त मिट्न पर्यो त, मिसिनु पर्यो नि त। पहिलोचोटि नेकपा बनिसकेपछि मलाई लाग्छ विषयका आधारबाट आफ्नो समूहबद्धतालाई मिचेर थालिएको सार्वजनिक अभियान सायद यही होला। यसमा त खुसी हुनुपर्छ त। हजुर, यसमा मैले अझ थप प्रश्न भने कसैले निर्देशन दिएको छैन, हामी स्वविवेकले त्यहाँको परिस्थिति हेरेर अगाडि बढ्यौँ, यसमा कुनै भएन होइन। त्यसका बावजुद पनि फेरि केन्द्रबाट निर्देशन गयो, केन्द्रको निर्देशन अब प्रदेशले मान्नुपर्छ भन्ने खालको समाचार पनि व्यापक छ। केही निर्देशन गयो तपाईँलाई? सुन्नु न, यस्तो चाहिँ यस्तो काठमाडौँ आऊ भन्ने मात्रै निर्देशन गयो कि? सुन्नुहोस् न, यस्तो चाहिँ के भन्दाखेरि हाम्रो समाचार महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको क्षेत्र हेर्नु साथीहरू, यस्ता समाचार छन् कि एउटा किन अनलाइनले के लेख्यो त भन्दाखेरि फलानाका घरमा खाजा सहित गरेर सही गराइयो भनेर भन्यो। तपाईँका बिचमा भन्नु सही कहाँ गरे त भन्दा मान्य चन्द्रबहादुर शाहीको डेरामा गएर सही गरे हो। सुरुवात सबै त्यहीँ जम्मा भएर होइन, सुरुवात त्यहाँबाट भएको। सबै एकै ठाउँमा जम्मा त हुने कुरा हुँदैन नि त, त्यहाँबाट सुरुवात गरिएको। तर मान्छे के भन्छ अब यो समाचार तपाईँलाई मैले पाएको चिठी भनेको त्यही छलफल चल्दै कर्णाली प्रदेशको प्रदेशसभाको समस्यामा हाम्रो गम्भीर ध्यान आकर्षण भयो। यथास्थानमा राखेर छलफलका निम्ति यति गतेसम्म धुम्मराई केन्द्रीय कार्यालय सम्पर्क गर्नु चिठी बाहेक मैले भने मलाई कोही कसैले आजका मितिसम्म यो गर्नुहोस् त्यो गर्नुहोस् कसैले भेट्दा पनि भन्नुभएको छैन। तर प्रधानमन्त्रीलाई भेटेपछि चाहिँ केन्द्रको निर्देशन मान्नुहोस् भनेर त भन्नुभएको छ नि उहाँले होइन? कसले?
प्रधानमन्त्रीले तपाईँ केन्द्रको निर्देशन त भन्नै पर्दैन, मान्नुपर्ने चिज हो। तर तपाईँलाई केन्द्रले जे निष्कर्ष निकाल्छ दुई अध्यक्षले दुईटा कुरा। अब यो हेर्नुहोस्, त्यो पछि निकासका बारेमा तपाईँ सुन्दैछ भन्दाखेरि कुनै पनि समस्या कहाँ उत्पियो, यसका आफ्ना संरचना छन् त। के संरचना कोल्याप्स गरेर निर्णय हुन्छ? मलाई विश्वास छैन नि त। निर्णय त हुन्छ, संरचना कोल्याप्स गरेर, प्रदेश सभा दल कोल्याप्स गरेर सब चाहिँ काम यही माथिबाट हुन्छ। यद्यपि पार्टी सिस्टम भावनाले तल उठेका विषयमा माथि छलफल हुन्छ, छलफलका आधारबाट निर्णय त आफ्नै ठाउँबाट होला नि त। मेरो विश्वास, किनभने बनाइएका संरचनाहरूलाई प्रभावकारी बनाउने गरी नै जानु राम्रो हुन्छ होला। तर तपाईँले भने जस्तै अब त्यहाँ त्यो बेवारिसे बन्ने अविश्वासको प्रस्ताव, दलको बैठक बेवारिसे बन्ने तहको सुझाव होला जस्तो लाग्दैन। र मैले हिजो के भने प्रधानमन्त्रीलाई दल पूर्ववत अवस्थामा फर्किनु पर्यो। मुख्यमन्त्रीका अगाडि पूर्ववत अवस्था भनेको उहाँले प्रमुख सचेतक हायर एन्ड फायर गर्नुभएको छ, नयाँ नियुक्ति गर्नुभएको छ, त्यो गर्न पाउनुहुन्न। त्यो नर्मल अवस्था होइन। नर्मल अवस्थामा प्रमुख सचेतक फेर्ने, फाल्ने, बदल्ने दलको नेताले पाउँछ, त्यसप्रति मेरो आपत्ति होइन। तर त्यति बेला जुन अवस्था छ त्यति बेला उहाँले पाउनुहुन्न। दल पूर्ववत अवस्थामा पुग्नु पर्यो, एजेन्डा छलफलको विषय बन्न पर्यो। निकास संवाद छलफल गर्दैछौँ, संवाद छलफल भयो भने त्यही निर्णय होला त। हजुर, अब चाहिँ आम दर्शकले खोजिरहेको एमलाल कणेलकै मुखबाट सुन्न चाहेको, हजुर, अविश्वासको प्रस्ताव 32 सांसदमध्ये 18 सांसदलाई खुलेआमै हस्ताक्षर गरेर कन्भिन्स गरेरै अविश्वासको प्रस्ताव दर्ता गर्न यहाँ सफल हुनुभयो। त्यसको नेतृत्वकर्ता यहाँ नै हुनुहुन्छ। अब त्यो त्यसको 2 दिनपछि नै अविश्वासको प्रस्ताव तुइयो, केन्द्रको फोन गएर भनेर व्यापक समाचार आयो होइन। अविश्वासको प्रस्ताव तुइएको छ या छैन? अविश्वासको प्रस्ताव फिर्ता हुन्छ या हुन्न? होइन, हाम्रो जस्तो यो पत्रकार साथीहरू चाहिँ त्यही पेसामा हुनुहुन्छ, खोजीकर्तामा हुनुहुन्छ, यो आफै पुष्टि भएको विषयमा समय खर्च गर्ने जुन तरिकाले तपाईँहरूको क्षेत्रको वृत्ति विकास हुन्छ भने मेरो भन्नु छैन। तपाईँलाई नै के थाहा छ भने उहाँले नै नयाँ नियुक्ति गर्नुभएको प्रमुख सचेतकले, उहाँलाई हामीले अविश्वास प्रस्ताव बुझा होइन नि त। होइन है, हामीले कसलाई बुझाएको हुन्छ भन्दाखेरि मुख्यमन्त्रीको रोबरमा गुलाबजङ शाहलाई बुझाएको। त्यो पनि गुलाबजङ शाहलाई मात्रै बुझाउन सकिन्थ्यो, अन्तै पनि बुझाएको भए हुन्थ्यो। रोबरमा बुझाउँदा त यो हालत छ, अन्तै बुझाएको भए के भन्नुहुन्थ्यो होला, अनुमान मात्रै गर्न सक्छ। म टिप्पणी गर्दैन। उहाँले नै, जसलाई हामीले बुझाएको छैन, उहाँले नै के भन्नुहुन्छ भने संसदीय दलको विधानको 24 को 1 धारा अनुसार दलको बैठक कार्तिक 7 गते बोलाइएको छ। सूचना त ज्यू गतिउ छ त। हजुर, एकातिरको बैठक स्थगित छ, गुलाबजङ शाहले बोलाएको बैठक स्थगित छ, नयाँ प्रमुख सचेतकले बोलाएको बैठक 7 गते छ। त्यो कसले अविश्वासको प्रस्ताव गरेर उहाँले बोलाउनु हो यो मलाई थाहा छैन। भनेपछि त तपाईँहरू यो तथ्य देखिसकेपछि त यो प्रश्न त मलाई सोध्नै हुँदैन थियो त। तर के हो त भन्दा नसोधिकन उत्तर आउँदैन। होइन नि, यो अवस्था त बाहिर छ त। तर अब के हो त भन्दा विषय जहाँको त्यही छ, छलफल गर्ने ठाउँ बदलियो। 7 गते छलफल हुन्छ। 7 गते त थाहा छैन, किनभने 7 गते उहाँलाई बुझाएकै छैन कि तपाईँ त्यो जसलाई बुझाएको छैन त्यो कहाँ छलफल हुन्छ। तर गुलाबजङको जसले बोलाउनु भयो त्यो बैठकको फेरि एउटा नतिजा त बाहिर आएको थियो नि। के नतिजा? बैठकै भएको छैन त। अनि के नतिजा? मङ्गलबार बैठक बसेको, आइतबार तपाईँहरूले दर्ता गर्नुभयो, मङ्गलबार बैठक बसियो। मङ्गलबार बैठकमा हस्ताक्षरकर्ता 18 मध्ये 10 जना मात्रै उपस्थित भएको, त्यसकारण यो अविश्वासको प्रस्ताव तुइयो भनेर। अब हेर्नु सुन्नुहोस्, अब अविश्वासको प्रस्तावको बारेमा छिनोफानो त्यहाँ हुन्छ किन हामी छलफल गर्दै थियौँ त्यति बेला। छलफल गर्दा गर्दै हामीले आमन्त्रण गरेको चिठी पाइयो, आमन्त्रण गरेको चिठी पाइयो। त्यो चिठीलाई आधार बनाएर त्यो छलफल स्थगित भयो। यो विषयमा दलको बैठकको यो विषयमा बैठक बोलाउने अधिकार छ भने त्यो गुलाबजङ शाहलाई मात्रै छ। म यस कारणले तपाईँहरूलाई भन्दै चाहन्छु, हिजो पनि मैले त्यहाँ प्रधानमन्त्रीको अगाडि, मुख्यमन्त्रीको अगाडि पनि मैले भने अविश्वासको प्रस्ताव पेश भइसकेपछि उहाँको त्यो दलको अध्यक्षता गर्न नपाउने वैधानिक व्यवस्था छ। जसले बैठकको अध्यक्षता गर्ने वैधानिकता गुमाएको व्यक्तिले अनि नर्मल अवस्था सम्झेर कार्यकारिणी अधिकार प्रयोग गर्न पाउने प्रचलन चलाउने पनि चलाउँ, केही छैन मेरो। यो त किनभने मान्यता कस्तो विकास गर्ने हो भने यो त हाम्रो पहिलो अभ्यास हो त। फौजी मान्यता के होइन, फेरि त टिप्पणी गर्ने नाममा नेकपा फौजी पार्टी होइन। अब त त्यस कारणले म त्यो अभ्यास छैन। कहिलेकाहीँ त्यो मुख्यमन्त्रीको त्यो देखिन्छ, अविश्वासको प्रस्ताव दर्ता भएको अनि बैठक तोकिसकेको अवस्थामा त्यो प्रमुख सचेतकलाई हटाएर अर्को व्यक्तिलाई। तपाईँको भनाइ त्यस्तो हुनसक्छ, तर नेकपा फौजी पार्टी होइन। तर म तपाईँलाई भन्छु यो पहिलो अभ्यास भएपछि कहीँ त्यो पनि यो पहिलो अभ्यास भयो। कस्तो अभ्यासको प्रचलन बसाउने
यदि नेकपाभित्र सहमत हुन्छ यही चलाउने हो भने म पनि त्यसमा पनि सहमत छु, तर त्यो प्रचलन लोकतान्त्रिक प्रचलन होइन। कोही माथि प्रश्न उठ्न सक्छ, त्यस कारणले हामीले अविश्वासको व्यवस्था गरेका हुन्छौँ। त्यस कारणले अरू बेलामा उहाँले सक्नुहुन्छ, आएर फायर गर्न सक्नुहुन्छ, तर आफूलाई निलम्बन गरी आफूलाई अविश्वासको प्रस्ताव ल्याइसकेपछि उहाँ बैठकको अध्यक्षता गर्ने अधिकार समेत उहाँले गुमाइसकेको अवस्थामा उहाँले गर्नुभयो होइन जस्तो लाग्छ। उहाँको स्वभाव ढाल हेर्दा अब कसले गराउनु भयो, अब त्यो मान्छे नदेखिँदासम्म त मैले मुख्यमन्त्रीलाई नै भन्नु पऱ्यो। हिजो मैले त्यही भने, उहाँको अनुहार हेर्दा व्यवहार हेर्दा त्यस्तो गर्नु होला जस्तो लाग्दैन प्रधानमन्त्रीज्यू, यहीँ हुनुहुन्छ मुख्यमन्त्रीज्यू। तर अर्को मान्छे देखा नपर्दासम्म त मैले त मुख्यमन्त्रीज्यूलाई नै भन्नु पऱ्यो नि त भनेर मैले हिजो पनि त्यहाँ भने। त्यस कारणले त्यो अधिकार त्यो 7 गतेको बैठक बोलाउनेलाई त्यो अधिकार छ, किनभने उहाँलाई बुझाएकै छैनौँ त। त्यस कारणले के हो त भन्दाखेरि त्यो अधिकार उहाँले राख्नुहुन्न। त्यस कारणले मैले के भने भन्दाखेरि दलको पूर्ववत अवस्थामा फर्किनु पऱ्यो। निकास तपाईँले भन्दै हुन्छ पूर्ववत अवस्थामा फर्किनु पऱ्यो। यसमा कुनै सम्मान मान इज्जत प्रतिष्ठा पार्टीभित्रको आन्तरिक छलफलमा कुनै पनि विषयलाई सम्मान प्रतिष्ठाको विषय बनाइयो भने समाधान निकाल्न सकिँदैन, उहाँ फर्किनु पऱ्यो। हजुर, विषय प्रवेश हुन्छ। हामी यहाँ वार्ता र छलफल गरिरहेछौँ। वार्ता र छलफलमा यदि समझदारीमा पुग्यो भने त्यो समझदारीको निर्णय त्यो दलको बैठकमा निर्णय हुन्छ। यदि त्यो समझदारी हुन सकेन भने उहाँहरूले भने जस्तै हटेका छन् भने देखाइदियो हो नि त। हजुर, यहाँले भनेको जस्तै पूर्ववत अवस्थामा जानु पर्यो त। त्यो भनेको हटाइएका प्रमुख सचेतकलाई फेरि त्यही पदमा राख्नु पर्यो। जसलाई हामीले अविश्वासको प्रस्ताव बुझाएका छौँ उसको अध्यक्षतामा बैठक हुनु पर्यो। हजुर, पूर्ववत अवस्थामा जानुपर्छ भन्दाखेरि फेरि तपाईँको पक्षबाट हटाइएकालाई प्रमुख सचेतकमा ल्याउनुपर्छ भन्ने होला होइन। फेरि मुख्यमन्त्रीको पक्षबाट हेर्ने हो भने त पूर्ववत अवस्था भने त पार्टीमा पहिला जुन अवस्था थियो त्यही अवस्थामा जाने र अविश्वासको प्रस्ताव पनि नल्याइने वातावरण बन्नुपर्छ भन्ला नि। जस्तो सुन्नुहोस् न, त्यसो हो भने त्यो पनि फिर्ता लिनुपर्छ भन्ला नि, भन्न सक्नुहुन्छ त्यसलाई। पूर्ववत अवस्था सुन्नु न, उहाँको तर्फबाट माग राख्न सक्नुहुन्छ, त्यसलाई माग राख्नलाई म अन्यथा मान्दिनँ, तर पुष्टि गर्नु पर्यो त। जस्तो मैले भने नि, किन पूर्ववत अवस्थामा भन्दाखेरि जुन काम उहाँले गर्नै पाइँदैन, उहाँले त्यो काम गर्नुभयो हुनाले पूर्ववत अवस्थामा फर्किनु भनेको। अब म अर्को मान्यता कसैलाई अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन भन्ने मान्यतामा पुग्छ भने म तयार छु त। हजुर, यसमा अर्को गएँ। अब भनेपछि केन्द्रले फिर्ता लिए भनेर निर्देशन दिएकै छैन र हस्ताक्षरकर्ताहरू एमलाल कणेल लगायतका 18 जनाले त्यो फिर्ता लिएको भन्ने पनि छैन। त्यसकारण अविश्वासको प्रस्ताव अहिले स्थगित अवस्थामा छ केन्द्रले बोलाएको कारण। 7 गतेको बैठक पनि के हुन्छ त्यो आफ्नै ठाउँमा छँदैछ होइन। हामी यो निष्कर्षमा गयौँ। अब यसरी सरसर्ती हेर्दा त निकास खोज्दा त अब यहाँले सजिलो बाटो दिनुभयो जस्तो लाग्छ के छ। 18 अब 32 मा 18 बहुमत छ, फिर्ता लिएको छैन, केन्द्रले पनि निर्देशन दिएको छैन। अब जुन दिन बैठक बस्छ त्यो दिनले एउटा निर्णय गर्छ, त्यसपछिको मुख्यमन्त्री एमलाल कणेल, त्यही हो अबको निष्कर्ष होइन। निकास छलफलै भएको छैन, छलफलै भएको होइन। अब बस्ने छलफलै भएको छैन, त्यो त सबै मान्य सदस्यहरूको अधिकारको कुरा हो। छलफलै भएको छैन। त्यो विषयमा तपाईँले भ्रम छ, मान्छेले भ्रम उठाइरहेछन्, त्यो विषयमा हामी छलफल गरेकै छैनौँ। यदि त्यो विषयमा छलफल गर्ने कुरा भएको भए नेकपाभित्र देखिने गरी पक्ष दर्ता छ त होइन र? छ। किन आउनुहुन्छ? तपाईँलाई सिधै भन्छ नि प्रधानमन्त्रीको आशीर्वाद छ, एमलाल कणेल प्रधानमन्त्री ओलीको पक्षधर हुनुहुन्छ। खोइ कोले भन्नुहुन्छ ठुल्ठुलाको आशीर्वाद प्राप्त हुनु राम्रै कुरा हो त। 18 मध्ये 8 जना एमलाल कणेलकै पक्षधर हुनुहुन्छ, अब 7 जना माधव नेपालको पक्षधर भनेर फेरि 3 जना माओवादीको भनेर पनि त्यो विभाजन पनि छ। त्यसपछि फलानलाई यो मन्त्री फलानलाई यो सुन्नुहोस् फेरि यो के भन्दाखेरि यो तपाईँहरूको यो त्यो सतै कुरा होला, यो तर बाहिर त आयो त्यो मनोगत कुरा हो कि साथीहरू यस्तो गर्नुहोस् कि बहस छलफल मनोगत कुरालाई ल्यायो भने त्यसमा दोहोरिन्छ तेरिन्छ। मैले नै भनिहालेँ नि म पात्रले त्यो विषयसम्म हामी पुगेका छैनौँ। जसरी यसका बारेमा दलको बैठकमा छलफल हुन्छ, नयाँ परिस्थिति भएपछि त्यो विषय पनि दलमा प्रवेश हुन्छ। म नभएर अर्को पो हुन्छ कि अर्को पो हुन्छ कि त्यो दलको मान्य सदस्यको समान अधिकारको कुरा हो। जसरी अहिलेको समस्या अविश्वासको प्रस्ताव दलको विषय भए जस्तै नयाँ परिस्थितिमा अर्को विषय उत्पन्न भयो भने त्यो पनि के भन्दाखेरि दलको विषय नै बन्छ। हुन्छ, त्यो छलफलमा जाउँला। म यसमा फेरि दोहोऱ्याएन किनभने समय खेर जान्छ। हामी महत्त्वपूर्ण सूचना तपाईँबाट अझ लिन खोज्छौँ। अब 18 जना हस्ताक्षरकर्तामध्ये 15 जना पूर्व एमालेको तर्फबाट, 3 जना पूर्व माओवादीको तर्फबाट। अब माधव नेपाल गुट, अब ओली गुट अथवा वामदेव गुट त पूर्व एमाले भइहाल्यो, यसमा समस्या भएन। 3 जना माओवादी तर्फकोलाई पनि कसरी कन्भिन्समा लिनुभयो तपाईँले मुख्यमन्त्री विरुद्धको अभियानमा? म तपाईँलाई गर्न चाहन्छु, भोलि बोलाउनु होला। उहाँ यतै काठमाडौँमा हुन्छ, धर्मराज रेग्मी भन्ने मान्य सदस्य। आज एपी1 सभामुख पनि हुनुहुन्छ अर्को, उहाँ त सुर्खेत हुनुहुन्छ। आज एपी1 भन्नेमा उहाँको मैले सुनेको थिएँ। मैले भने नि तपाईँहरूलाई हामीले पहिलोचोटि आँट गरे हो यो नेकपाभित्र
संविधानले दिएको अधिकारलाई चाहिँ प्रयोग गरे हो, अभ्यास गरिरहेको के हुँदो रहेछ भनेर त्यो के हुन्छ भनेर भने होइन कि आवश्यकताले नै त्यो निम्ति आवश्यकताले त्यो हो। र त्यसपछि अर्को नेकपाभित्रको जुन पक्षधर्ता छ नि, हामीले आफ्नो ठाउँबाट सोच्यौँ, नेताहरूले आफ्नो ठाउँमा सोच्नु होला, जे समूहगत बन्दी छ नि यता र उता टस नमस्कु त्यसलाई तोड्ने प्रमुख आधार त्यहाँको विषयवस्तु बन्यो। हामी त्यसलाई पनि आधार बनायौँ। हामी किन भन्दाखेरि नेकपा विभिन्न पृष्ठभूमिबाट आएको छौँ, विभिन्न अभ्यासबाट समूहगत बन्दीमा टाइट छ। त्यसलाई विषयका आधारबाट छलफल गर्दा म उहाँहरूलाई सम्मान गर्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत। जुन पृष्ठभूमिबाट आउनु हो नि, जुन अवस्था अहिले छ नि, त्यसका बावजुद उहाँहरूका विचार सुन्नुभयो भने धेरैले सिक्नुपर्ने गरी उहाँहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। धेरैले सिक्ने गरी, किनभने आज विषयलाई प्रधान होइन पदलाई प्रदान गर्न ठान्ने अवस्था जस्ताको तस्तै छ, बदलिएको छैन। केही अवसर पायो भने कुदेर जाने, त्यसले के हुन्छ, राजनीतिप्रति निष्ठाको कुराको अभाव हुन्छ। यो एक्लै नै गर्न सकिँदैन। यो सेवा हो, यो धन्दा होइन, यो व्यवसाय होइन। यद्यपि हामी जिम्मेवारी निर्वाह गर्दा अवसर प्राप्त गर्ने ठाउँमा नेकपा पुग्ने एउटा स्थिति छ, त्यसलाई त्यही ढङ्गले प्रयोग गर्नुपर्ने हो। तर आज अवसरलाई व्यवसायका रूपमा, अवसरलाई धन्दाका रूपमा प्रयोग गर्ने एउटा अवस्था छ। के यी माथिका मान्छेले मात्र सोच्छन्, के तलकाले सोच्न सक्दैनन्? बुझाइ के छ भन्दाखेरि नेपाली जनताको वा हाम्रा बुजुर्गहरूको सोच्ने गर्ने जिम्मा यी माथिका हुन्। यी माथिका त लागिरहेका काम मात्रै गर्ने हुन् भन्ने जस्तो विश्लेषण सुन्दा म आफैलाई अचम्म लाग्छ। हो, मेरो क्षेत्रमाथि पनि त्यही भइरहेछ नि। सुन्नु न, मेरो क्षेत्राधिकार थोरै छ। म कर्णाली प्रदेशको छु, पार्टीको तल्लो कमिटीमा छु। तर के मैले सोच्न सक्दिनँ र? छोड्दा मैले कर्णालीको जुन अवस्था छ, कर्णालीका जनताले जे नेकपालाई विश्वास गरेका छन्, 2.5 वर्षको कर्णाली सरकारको काम कारबाहीको जे अवस्था छ, जनताले पुरस्कार होइन कि दण्ड दिने अवस्था छ त। त्यो कुरा जान्दा जान्दै बाँकी समय सुधार गर्न पर्ने दायित्व र कर्तव्य म पार्टीका हिसाबले पनि हो, म जनप्रतिनिधिका हिसाबले पनि हो, म त्यसमध्ये पनि राजधानीको प्रतिनिधि हुँ त्यहाँको। तपाईँलाई स्मरण गराउन चाहन्छु, अहिले 5 नम्बरको राजधानीको विवाद चल्दा सुर्खेतका जनताले के लेखे? बुटोलवासी जनतालाई सान्त्वना दिनका निम्ति, बुटोलवासी दाजुभाइ दिदीबहिनी हो, राजधानी कस्तो हुँदा के हुँदो रहेछ, सुर्खेत आएर हेर, त्यस कारणले त्यति धेरै राजधानीका पछि नलागे पनि हुन्छ भनेर सामाजिक स्टाटस ल्याएको अवस्था छ। तपाईँ हामी नेकपा लोकतान्त्रिक पार्टी हो, संविधानको सर्वोच्चतालाई विश्वास गर्छ भन्न त नहुने हो। तर तपाईँलाई विषय प्रवेश गराउन चाहन्छु, प्रदेश सरकार संविधान अनुसार चल्नुपर्ने हो, कानुन अनुसार चल्नुपर्ने नै हो त। तर द्वन्द्वकालको जनसरकार जस्तो चल्ने अभ्यास गरियो त, त्यसका विरुद्ध होइन कि त्यसका विरुद्ध होइन कि यस्ता कुरा त तपाईँले पनि समर्थन गर्नुहुन्न, मैले पनि समर्थन गर्दिनँ। त्यस्तै कतिपय आर्थिक विचलन हुने कुरा, हिजो मैले अर्थमन्त्री पनि हुनुहुन्छ संयोगले महासचिव, मैले हाम्रो प्रकाश ज्वाला अर्थमन्त्रीका सामनेमा 3 चोटि प्रस्तुत गरेका बजेटको श्रृङ्खला बताइदिए त उहाँलाई। अनियमितता पनि देखियो। अनियमितता त परको कुरा, प्रक्रियामै अन द स्पट राजीनामा दिनुपर्ने अवस्था थियो। मन्त्रीहरूले कि मुख्यमन्त्रीले मात्रै? कसले सोध्नुहुन्छ त? हाम्रो देशमा त नैतिकताको कुरा छैन जस्तो मानिलिनु। तपाईँलाई नि सोध्नु होला, विनियोजन विधेयक संशोधन गर्ने गरी पास हुने कुनै प्रचलन छ? छैन नि त। 1 रुपियाँ खर्चको त्यो प्रस्ताव राख्ने गरिन्छ, विपक्षीले त्यो पास भयो भने त्यो बजेट प्रस्तुतता बाक्न जानुपर्छ। तर हाम्रो अर्थमन्त्री यस्तै हुनुहुन्छ, विनियोजन विधेयकको अभिन्न अङ्ग हुने गरी विनियोजन पास भयो, त्यही अनुसार प्रमाणीकरण हुँदा अब यो मै पनि रहेको त्यो प्रदेश सभाको त्यो तहको कुरा भन्दा सर्विन्दा मलाई लाग्छ प्रमाणीकरण हुँदा अर्को आयो। के यो कुरा राम्रो कुरा हुन्छ? पास हुन्छ एउटा, संसदले पास गर्छ एउटा, प्रदेश प्रमुखबाट प्रमाणीकरण भएर अर्को आउँछ, प्रमुख प्रतिपक्ष दलले हाउस बन्द गर्छ। यो के राम्रो कुरा हो? के संसदीय अभ्यासको त्यहाँ राम्रो जे होस् न, तपाईँलाई एउटा क्लिक तपाईँलाई भने है, एक दिन छलफल चलाउँदा प्रस्तुत भएको बजेटभन्दा मुख्यमन्त्रीले सम्हालिरहेको भौतिक पूर्वाधार मन्त्रालयमा प्रस्तुत भएको बजेटभन्दा 1 अरब 20 करोड रुपियाँ बढी लेखिएको पुस्तकमाथि छलफल चलाउने अवस्था बन्यो। मैले छलफल चलाउनुभन्दा अगाडि सभामुखलाई भने ध्यानाकर्षण भएन। मैले प्रमुख प्रतिपक्षको दललाई भने यस्तो त छलफल नगरौँ न साथी हो, ध्यानाकर्षण भएन। हाउस त सुरु हुन थालिहाल्यो। सत्ताधारी पार्टीको चाहिँ म मान्य सांसद, त्यसको म त्यहाँ नेता छु, म पनि त्यहाँभित्र छु। छलफल त्यस्तो हुँदैछ, मलाई नैतिक सङ्कट नि। अब पार्टी वा सत्ता सम्झेर विरोध गरौँ नगरौँ, दस्तावेज फर्जी दस्तावेजमा छलफल हुँदैछ, त्यो सार्वभौम संसद हो,
तर मैले के ठाने त भन्दाखेरि के भन्लान्, मैले हात उठाएर सभामुखलाई भने, सभामुखज्यू यो दिनदिनै छलफल गर्दै जाँदा प्रतिदिन 1 अरब 20 करोड रुपियाँ हाम्रो बजेट बढ्दै जाने हो भने यो छलफललाई 1 महिनासम्म लैजाउँ, हाम्रो बजेट ठुलो हुन्छ र राम्रो हुन्छ भनेर भने। त्यो कसैको ध्यान आकर्षण भएन, उल्टो प्रमुख प्रतिपक्षी दलको नेताले गएर त्यो पुस्तकलाई धन्यवाद दिनुभयो। यस्तो संवैधानिक जुन अभ्यास छन्, किनभने यो त पछिसम्म मान्यता हो, त्यो त गाउँसभाको चौतारी होइन नि त, नगर परिषदको चौतारी होइन नि त। क्षेत्रका हिसाबले यसले देशभरिको कुरा गर्छ सङ्घीय संसदले, तर त्यसले आफ्नो प्रदेशको नियम कानुन बनाउनु त सार्वभौम संसद हो त, त्यसले गर्नुपर्ने हो। तर हाम्रो प्रचलन र अभ्यास त्यस्तो भएपछि आजसम्म मैले यो आन्तरिक कुरा गरिरहेको थिएँ, तर अब तपाईँहरूले क्रमशः चाहिँ उनीहरू जस्टिफाई गर्दा मुद्दाहरू बाहिर ल्याउनु पर्ने एउटा परिस्थिति नआओस् भन्ने नै थियो मेरो चाहना। पटक पटक सरकारले गरेको गल्तीलाई ढाकछोप गर्न नसक्ने अवस्था आइसकेपछि तपाईँहरू बाध्य भएर अविश्वास प्रस्ताव ल्याउन पर्यो। त्यस्तै आर्थिक श्रृङ्खलाका हिसाबले भन्नुहुन्छ भने त्यो त तपाईँ गम्भीर हुन, जो कोहीलाई पनि गम्भीर बनाउने अवस्था छ। तर यसरी तपाईँ एक्लै बोलिरहँदा अर्को पक्ष नहुँदा त फेरि एउटा एकपक्षीय आरोप लगा जस्तो पनि हुनसक्छ नि। कसले? मुख्यमन्त्रीको पक्षधर, सरकारको पक्षधर कोही हुनुहुन्न, अब तपाईँ पार्टीभित्रै विपक्षीको रूपमा प्रस्तुत भइरहनु भएको छ। यस्तो छ, हेर्नुहोस् अब तपाईँहरूलाई के भन्दाखेरि, तर सरकारको कोही भेट्या बेला हामी यो प्रश्न राख्छौँ फेरि। मैले त हिजै राखेँ त, म पछि चाहिँ मुख्यमन्त्रीले त्यहाँ हिजो बोल्ने पालो थियो त, मैले तर तपाईँलाई भनेको कुरा यहाँ तपाईँलाई भन्ने त्यहाँ नभन्ने त होइन नि, त्यहाँ नेतालाई भन्ने दलको बैठकमा भन्ने त होइन नि त। मैले त दुई अध्यक्ष अगाडि यो कुरा प्रश्न राखिदिनु भयो, अहिले यहाँ जे बोल्नु भएको छ योभन्दा धेरै, यो त तपाईँले साङ्केतिक, तपाईँले भन्न साङ्केतिक देख्यो, योभन्दा धेरै। म अर्को एउटा प्रश्नमा जान्छु। भनेपछि मुख्यमन्त्रीले काम गर्न नसकेकै अवस्था आइसकेपछि हामी अविश्वास प्रस्ताव ल्यायौँ भनेर फेरि अर्को एउटा यहाँले प्रमाण राख्नुभयो होइन। तर कर्णाली प्रदेशले त अरू प्रदेशले गरेका गर्न नसकेका कामहरू पनि त गरेर त देखाएको छ नि, के हो छैन र? के हो भन्नु ल, अरू त्यत्रा शक्तिशाली भनेका राम्रा विकसित भनेका प्रदेशहरूले नामाकरण अहिलेसम्म गर्न सकेका छैनन्, कतिले पछि गरे। कर्णाली प्रदेशले त सबभन्दा पहिला गरे, हुन त यहाँ पनि यहाँकै योगदान होला त्यसमा पनि, तर कर्णाली प्रदेशले राजधानीको नाम र प्रदेशको नामाकरण त सबभन्दा पहिला गर्यो नि। मुख्यमन्त्रीले जस लिन पाउँछन् कि पाउँदैनन्? वास्तविकता भन्नुभयो भने नपाउने ठाउँमा छ। हजुर, अब हामीले ठिक गर्यौँ कि बेठिक गर्यौँ यो थाहा छैन, यो सरकारी प्रस्ताव थिएन तपाईँलाई भनिदिँदा है, किन पहिलो अभ्यास त गरियो त हामीले, तर प्रस्ताव त सरकारले लानुपर्छ। सुन्यो नि, ठिक गरेको कि बेठिक गर्यौँ, त्यही त म भन्दैछु, यो सरकारी प्रस्ताव थिएन है, यो संसदभित्र उब्जिएको प्रस्ताव हो। त्यति बेला हामी पार्टी एक भइसकेका थिएनौँ, नेकपा एमालेको 20 सङ्ख्या थियो, अब म दलको नेता थिएँ, यो काम गर्नुपर्ने थियो भने त म दलीय नेताको हैसियतले त्यहाँ रहेका दलहरूसँग सम्पर्क गर्ने त मेरो चाहिँ ड्युटी र कर्तव्य नै थियो त, मलाई त अवसर थियो। त्यसो अवस्थामा चाहिँ त्यति बेलाको माओवादी पार्टी तयार थिएन, आज यो भनिदिन्छु, अब माओवादी पार्टी तयार थिएन प्रदेशको नामाकरणमा, त्यति बेला त नि भने तयार थिएन। तर प्रमुख प्रतिपक्षी दलको नेतासँग र मेरो कुराकानी हुँदा उनको पार्टी र पूर्व एमाले पार्टीको वेभलेन्थ मिल्यो है। यसकारणले कि नेकपा एमाले चुनाव लड्नुभन्दा अगाडि नै आफ्नो एउटा जति बेला युवराज गाउँले त्यसको संयोजक हुनुहुन्थ्यो, म सहसचिव थिएँ, मेरै यो संयोजकतामा एउटा बुद्धि हाम्रो चाहिँ साथीहरूको एउटा कमिटी बनाएको थियौँ, कर्णालीका समृद्धिका आधार भन्ने एउटा बुकलेट हामीले निकाल्यौँ 3 महिना मेहनत गरेर। किनभने अब सरकार चलाउनु छ, चुनाव लड्नु छ भने त अब राजनीतिक कुरा होइन त के हो त कुरा भनेर खोजौँ भनेर एउटा कमिटी बनाएको थियौँ। त्यसमा यो कुराको नेकपा एमालेभित्र टुङ्गो लागेको थियो। हजुर, हामी समयको अन्तिममा छौँ। हाम्रो नाम कर्णाली हुनेछ, प्रदेश राजधानी चाहिँ टुङ्गो लागेको थियो र संसदभित्र सभामुखलाई बैठक बोलाउन लाग्यो, बैठक बोलाइयो, प्रस्ताव राखियो, त्यहाँ मुख्यमन्त्रीले पनि समर्थन गर्नुभयो। यसमा पनि यहाँकै नेतृत्व कसको छ म यो नेतृत्व खोज्दिनँ, तर त्यति बेला तपाईँलाई अचम्मको एउटा दृष्टान्त म यो बताउन चाहन्छु। झण्डावाल मन्त्री गएर संसदबाट त्यो प्रस्तावको विरोध गर्नुभयो, त्यो नाम भनेको नरेश भण्डारी हो, मिल्छ एउटा मन्त्रीले, अनि हाम्रो प्रमुख दलको नेताले हात उठाएर सदन रोक्नुभयो। हजुर, अब यस कारणले नाम हामीले राख्यौँ, साँचो कुरा हो, सबैले राम्रो भन्नुभयो, तर त्यो सरकारी प्रस्ताव थिएन, त्यो संसदभित्रको प्रस्ताव थियो। भनेपछि बुझ्यो, हामी समयको अन्तिममा भयो र अब तपाईँको अविश्वासको प्रस्तावमा दर्ता गर्ने 18 जना हुनुहुन्छ, तपाईँको नेतृत्व तपाईँको छ, फिर्ता लिएको छैन, फिर्ता लिने निर्देशन दिएको छैन भनेपछि अब त्यो 18 जना अझै तपाईँकै पक्षमा हुनुहुन्छ या अहिले दायाँ बायाँ लागिसक्नु भएको छ? सुन्नुहोस्, म खोज्न जान्छु बैठकको कहिले आयोजना हुन्छ, किनभने
उहाँमध्येको म एउटा हो। अन्तिमसम्म तपाईँकै साथमा रहनु होला उहाँहरू? सुन्नु थाहा छैन के, म बैठकमा जति आउनु छ त्यतिका बिचमा कुरा हुन्छ। उहाँहरूले जस्तै मान्छे घटाउन मसँग मन्त्री दिने भए पनि मैले दिन्न, तपाईँलाई फेरि अघि भन्नु नि, दिने ठाउँमा भयो भने मैले दिन्न। अहिले जसरी उहाँले मन्त्री बाँड्नु भएको छ, मुक्ति बाँड्नु भएको छ, जो गर्नुभएको छ त्यो प्रवृत्तिलाई मैले समर्थन गर्दिनँ। त्यस कारणले बैठक बोलाउँदा जति आउनुहुन्छ यति जाना भएछन् भनेर भनौँला। त्यस कारणले मेरा पक्षमा हुनुहुन्छ कि हुनुहुन्न त्यो उहाँले जान्ने कुरा हो। तर मेरो विश्वास के हो त भन्दाखेरि त्यतिको साथी समाजमा देखिन सकिने गरी आफ्ना इमान जमानप्रति प्रतिबद्ध हुने गरी नै अगाडि बढ्नु होला। तर दुःखका साथ भन्न चाहन्छु, कार्यकर्ताको इमान जमानलाई प्रभावित गर्ने गरी जो नेतृत्व लागिरहनु भएको छ त्यो दुःखद कुरा हो। त्यसले नेकपाको भविष्यलाई राम्रो गर्दैन। एमलाल कणेलको नेतृत्वमा दर्ता भएको अविश्वास प्रस्ताव एमलाल कणेलकै नेतृत्वमा फिर्ता हुने सम्भावना छ या छैन? अविश्वासको प्रस्तावका बारेमा छलफल हुन्छ। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले कर्णाली प्रदेशमा नेकपाभित्र देखिएको विवादको निकास के हुन सक्छ भन्ने सन्दर्भमा अविश्वासको प्रस्तावको नेतृत्व गर्नुभएका कर्णाली प्रदेशमा नेकपाका सह-इन्चार्ज रहनुभएका पूर्व मन्त्री एमलाल कणेलसँग आज हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।